आप्रवासी कामदारहरूको अधिकार सम्बन्धी महासन्धिको संक्षिप्त परिचय। सबै आप्रवासी कामदारहरू तथा तिनीहरूको परिवारका सदस्यहरूको अधिकार संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि आप्रवासी कामदार तथा निजको परिवारका सदस्यहरूको आधारभूत अधिकारहरू संरक्षण गर्ने प्रमुख अन्तर्राष्ट्रिय दस्तावेज हो। यो महासन्धिलाई संयुक्त राष्ट्रसङ्घको महासभाले डिसेम्बर 18, 1990 का दिन पारित गरेको हो। यो महासन्धि जुलाई 1, 2003 देखि लागू भएको छ। आप्रवासी कामदार भन्नाले विदेशमा तलब पाउने क्रियाकलापमा लगाइने, लागेको वा लगाइएको व्यक्तिलाई आप्रवासी कामदार भनिन्छ। आप्रवासी कामदारका प्रकारहरू: सीमा क्षेत्रका कामदार, छिमेकी देशमा काम गर्ने तर काम गरेर आफ्नो बसोबासको देशमा फर्कने कामदार। विदेशी प्रतिष्ठानका कामदार, आफ्नो नागरिक नरहेको देशका क्षेत्राधिकार अन्तर्गतको प्रतिष्ठानमा काम गर्ने कामदार। मौसमी कामदार, वर्षको खास समयमा मात्र अर्को देशमा काम गर्ने कामदार। यात्रा सूचीको कामदार, आफ्नो पेसाको प्रकृतिको कारण छोटो समयको लागि अर्को देशमा यात्रा गरिरहने कामदार। योजना आबद्ध कामदार, आफ्नो रोजगारदाताद्वारा कुनै तोकिएको खास आयोजनामा तोकिएको अवधिसम्मको लागि काम गर्ने गरी कुनै राज्यमा प्रवेश गरेको कामदार। सामुद्रिक कामदार, आफू नागरिक नरहेको राष्ट्रमा दर्ता भएको सामुद्रिक वाहनमा काम गर्ने कामदार। विशेष रोजगारीको कामदार, अर्को देशमा तोकिएको खास काम गर्ने व्यवसायी, व्यापारी, प्राविधिक वा उच्च दक्षता भएका कामदार। स्वरोजगार कामदार, विदेशमा गएर रोजगारी सम्बन्धी कुनै करार नगरी आफ्नै काममा कार्यरत कामदार। विदेशमा काम गरिरहेका कस्ता व्यक्तिहरू आप्रवासी कामदार होइनन्? अन्तर्राष्ट्रिय निकायहरूमा काम गर्ने व्यक्तिहरू, कूटनीतिज्ञहरू, लगानीकर्ताहरू, शरणार्थी र राज्यविहीन व्यक्तिहरू, विद्यार्थी र प्रशिक्षार्थीहरू। अभिलेखबद्ध कामदार भनेका को हुन्? रोजगारीको राष्ट्रमा स्रोत देशको कानुन अनुसार प्रवेश गर्ने, बसोबास गर्ने र काम गर्ने अनुमति पाएका आप्रवासी कामदारलाई अभिलेखबद्ध कामदार भनिन्छ। अभिलेखबद्ध नभएका कामदार भनेका को हुन्? रोजगारीको राष्ट्रमा प्रवेश गर्ने, बसोबास गर्ने, काम गर्ने अनुमति नपाएका आप्रवासी कामदारलाई अभिलेखबद्ध नभएको कामदार भनिन्छ। आप्रवासी कामदारको परिवारका सदस्यहरू: आप्रवासी कामदारका परिवारका सदस्यहरू भन्नाले आप्रवासी कामदारको पति, पत्नी, आश्रित छोराछोरी र सम्बन्धित कानुनले परिवारका आश्रित सदस्य बनी मान्यता प्रदान गरेका व्यक्तिहरू पर्दछन्। आप्रवासी कामदारहरू तथा तिनीहरूका परिवारका सदस्यहरूको मानव अधिकार: कुनै पनि राष्ट्र छोड्न पाउने र उत्पत्तिको राष्ट्रमा कुनै पनि समयमा प्रवेश गर्न र रहन पाउने अधिकार। बाँच्न पाउने अधिकार। यातना, क्रूर, अमानवीय वा अपमानजनक व्यवहार वा सजाय विरुद्धको अधिकार। दासता विरुद्धको संरक्षणको अधिकार। कठोर श्रम सहित कारावासको सजाय पाएको अवस्थामा बाहेक अन्य अवस्थामा अनिवार्य श्रम विरुद्धको संरक्षणको अधिकार। मान्यता, विवेक र धर्मको स्वतन्त्रता सम्बन्धी अधिकार। विचार र अभिव्यक्तिको स्वतन्त्रता सम्बन्धी अधिकार। गोपनीयता, पत्रचार, सञ्चारमाथिको स्वेच्छाचारी हस्तक्षेप विरुद्धको संरक्षणको अधिकार। सम्पत्तिको स्वामित्वबाट स्वेच्छाचारी रूपमा वञ्चित गर्ने कार्य विरुद्धको अधिकार। स्वतन्त्रता तथा व्यक्तिको सुरक्षा सम्बन्धी अधिकार। सामूहिक रूपमा निष्कासन विरुद्धको अधिकार। राष्ट्रको कन्सुलर वा कूटनीतिक निकायबाट संरक्षण तथा सहयोगको याचना गर्न पाउने अधिकार। कानुनको अगाडि समानताको अधिकार। रोजगारीको राष्ट्रको नागरिक सरह न्यूनतम रोजगारीको सहुलियत र सुविधा प्राप्त गर्ने अधिकार। ट्रेड युनियन र सङ्घ संस्थामा आबद्ध हुने तथा यसको बैठक र क्रियाकलापहरूमा सहभागी हुने अधिकार। आपतकालीन स्वास्थ्य सुविधाको अधिकार। आप्रवासी कामदारको बच्चाको नाम, जन्मदर्ता, नागरिकताको अधिकार। आप्रवासी कामदारको बच्चालाई समानताको आधारमा शिक्षामा पहुँचको अधिकार। उत्पत्तिको राष्ट्रसँग सांस्कृतिक सम्बन्ध कायम गर्न पाउने अधिकार। आय, बचत र निजी सम्पत्ति प्रयोगको अधिकार। प्राप्त अधिकार र आवश्यक जानकारीहरू सम्बन्धमा सूचनाको अधिकार। सांस्कृतिक पहिचानको संरक्षणको अधिकार। अभिलेखबद्ध आप्रवासी कामदारहरूलाई थप अधिकारहरू: कुनै प्रवेश, बसाई र रोजगारीको सम्बन्धमा लागू हुने शर्तहरूको सम्बन्धमा प्रस्थानपूर्व जानकारी पाउने अधिकार। आप्रवासी कामदारहरूका व्यक्तिगत र घरयासी सरसामान तथा कामका आवश्यक पर्ने सामग्रीहरूको सम्बन्धमा आयात निर्यात महसुल र करहरूमा छुट। बसाई र कामको अनुमति नगुमाई अस्थायी रूपमा अनुपस्थित रहन पाउने अधिकार। रोजगारीको राज्यभित्र घुमफिरको स्वतन्त्रता र बसोबास छान्न पाउने स्वतन्त्रता।
रोजगारीको राज्यभित्र ट्रेड युनियन र सङ्घहरू गठन गर्न पाउने स्वतन्त्रता, उत्पत्तिको राष्ट्रमा स्थानीय कानुन अनुसार सार्वजनिक जीवनमा भाग लिने, मतदान गर्ने र निर्वाचित हुन पाउने अधिकार, आप्रवासी कामदारहरूका विशेष आवश्यकताहरूलाई सम्बोधन गर्ने संस्थाको स्थापना तथा त्यसमा स्वतन्त्र प्रतिनिधित्व छान्न पाउने अधिकार, शैक्षिक संस्थाहरू तथा सेवा, व्यावसायिक मार्गदर्शन, व्यावसायिक तालिम, आवास, सामाजिक तथा स्वास्थ्य सेवा, सहकारी तथा स्वयंद्वारा व्यवस्थित व्यापार व्यवसाय र सांस्कृतिक जीवनमा समेत रोजगारीको राष्ट्रको नागरिक सर समान व्यवहारको अधिकार, रोजगारीको राष्ट्रबाट आय र बचत उत्पत्ति वा अन्य कुनै राष्ट्रमा पठाउन पाउने अधिकार, आय र बचतमा रोजगारीको राष्ट्रको नागरिकभन्दा बढी कर तथा दोहोरो कर लाग्ने विरुद्धको अधिकार, तलबी कार्यमा संलग्न हुन पाउने अवधि बराबरको समयको लागि बसोबासको अनुमति प्राप्त गर्ने अधिकार, बर्खास्ती विरुद्ध सुरक्षा, बेरोजगार भत्ता, वैकल्पिक रोजगारी जस्ता कुरामा सोह्र राष्ट्रका नागरिकहरू सर समानताको व्यवहारको अधिकार, रोजगारीको राष्ट्रमा प्रवेशको आधार तलबी कामको आधारमा बाहेक रोजगारीको समाप्तिको आधारमा अनियमित कामदार नमान्ने र वैकल्पिक रोजगारी खोज्न पाउने अधिकार, रोजगारीको राष्ट्रले राष्ट्रिय हितको लागि रोक लगाएको सार्वजनिक रोजगारी बाहेक अन्य प्रकारका रोजगारीहरूमा संलग्न हुन पाउने अधिकार, बसोबास र प्रवेशका लागि सीमा नभएका आप्रवासी कामदारको परिवारको सदस्यको तलबी काम रोज्ने अनुमति प्राप्त गर्ने अधिकार, बर्खास्ती विरुद्ध संरक्षण, बेरोजगारी भत्ता र बेरोजगारी विरुद्ध चालिएको सार्वजनिक कार्ययोजनासम्मको पहुँचको अधिकार, तलबी कामको सम्बन्धमा रोजगारीको राष्ट्रको नागरिक सर समानताको व्यवहार पाउने अधिकार, आप्रवासी कामदारहरूको काम गर्ने र बस्न पाउने अधिकार खोज्ने उद्देश्यबाट गरिने निष्कासन विरुद्धको अधिकार, कुनै अभियोग लागेका आप्रवासी कामदारहरू तथा तिनीहरूका परिवारका सदस्यहरूका अधिकारहरू, कुनै कानुनको अगाडि समान मान्यताको अधिकार, स्वेच्छाचारी पक्राउ र थुना विरुद्धका अधिकार, उचित प्रक्रियाको अधिकार, न्यायिक र शीघ्र सुनवाईको अधिकार, कानुन व्यवसायी राख्न पाउने अधिकार, उत्पत्तिको राष्ट्र वा काउन्सिलरको कार्यालयमा सम्पर्क गर्ने र सहायता माग्न पाउने अधिकार, निष्पक्ष सुनवाईको अधिकार, आप्रवासी कामदारले खर्च बेहोर्नु नपर्ने गरी दोभाषे राख्न पाउने अधिकार, कामदार रहँदा मानवोचित व्यवहारको अधिकार, कारागारमा रहेको बेला भेटघाट गर्न पाउने अधिकार, थुनुवा अप्रवासी कामदारको परिवारहरूका सदस्यहरू खास गरी पति, पत्नी र केटाकेटीलाई विशेष हेरचाहको अधिकार, कारागारमा रहेका आप्रवासी कामदारहरूलाई रोजगारीको राष्ट्रको नागरिक सर समान अधिकार, थुनुवा आप्रवासी कामदारहरूलाई कसुर प्रमाणित भएका व्यक्तिहरूदेखि भिन्नै रहन पाउने अधिकार, बाल दुराचारी आप्रवासी कामदारहरूलाई वयस्कहरूभन्दा पृथक रहन पाउने अधिकार, आप्रवासन कानुन उल्लङ्घन गरेका आप्रवासी कामदारलाई कसुर प्रमाणित भएका वा विपक्षको लागि थुनामा रहेका व्यक्तिहरूभन्दा भिन्दै व्यवहार गरिनुपर्ने अधिकार, फौजदारी अभियोग लागेका आप्रवासी कामदारहरू तथा तिनीहरूका परिवारका सदस्यहरूका अधिकारहरू, कुनै अदालत वा अर्धन्यायिक निकाय समक्ष रोजगारीको राष्ट्रका नागरिक सर समानताको अधिकार, कानुन बमोजिम कसुरदार प्रमाणित नभएसम्म निर्दोष अनुमान गर्नुपर्ने अधिकार, आफू विरुद्ध लगाइएको अभियोगको बारेमा बुझ्ने भाषामा सुशिक्षित हुन पाउने अधिकार, आफ्नो प्रतिरक्षाको लागि पर्याप्त समय सुविधा पाउने अधिकार, बेमनासिब ढिलाइ बिना मुद्दा सुनवाई गरिनुपर्ने अधिकार, अभियुक्तको उपस्थितिमा सुनवाई गरिनुपर्ने अधिकार, निशुल्क दोभाषे राख्न पाउने अधिकार, आफू स्वयंले छानेको कानुन व्यवसायीद्वारा प्रतिरक्षा गर्न पाउने अधिकार, आफू विरुद्ध साक्षी हुन्न र कसुर स्वीकार गर्न कर नलाग्ने अधिकार, तल्लो तहको अदालतबाट दोषी ठहर भएमा पुनरावेदन गर्न पाउने अधिकार, न्यायिक त्रुटिका शिकार भएका अवस्थामा उचित क्षतिपूर्तिको अधिकार, अभियुक्त आप्रवासी कामदारको परिवारको सदस्य बालबालिका भएमा पुनर्स्थापनाको अधिकार, एक पटक अन्तिम तहबाट दोषी भइसकेको वा सफाई पाइसकेको कुनै पनि कसुरको लागि पुनः मुद्दा चलाइने वा सजाय गरिने विरुद्धको अधिकार,
करार र श्रम अधिकार सम्बन्धमा आप्रवासी कामदारहरू तथा तिनीहरूका परिवारका सदस्यहरूका खास अधिकारहरू। कुनै करारीय दायित्व पूरा गर्न नसकेको कारण थुनामा राख्ने कार्य विरुद्धको अधिकार। करारीय दायित्व पूरा गर्न नसकेको कारण बसोबास वा कामको अनुमतिबाट वञ्चित गर्ने कार्य विरुद्धको अधिकार। परिचय र यात्रा कागजातहरू जस्तै राहदानी, भिसा, श्रम अनुमति पत्र, करार आदि राख्ने, प्राप्त गर्ने र सुरक्षित गर्ने अधिकार। अतिरिक्त समयमा गरेको काम, कार्य समय, साप्ताहिक बिदा, तलबी बिदा, सुरक्षा, स्वास्थ्य, रोजगारी सम्बन्धको समाप्ति आदि शर्तहरू लगायत अन्य कुराहरूमा रोजगारीको राष्ट्रको नागरिक भन्दा कम सहुलियत नहुने गरी क्षतिपूर्ति पाउने अधिकार। रोजगारी सम्बन्धी करारले समानताको व्यवहारको अधिकार, सामाजिक सुरक्षाको अधिकार, आपतकालीन स्वास्थ्य हेरचाहको अधिकार। आप्रवासी कामदारलाई ट्रेड युनियन गठन गर्ने तथा त्यसमा आबद्ध हुने अधिकारहरू। आप्रवासी कामदारहरूलाई आफ्नो आर्थिक, सामाजिक, सांस्कृतिक तथा अन्य हित संरक्षण र सम्वर्धन गर्नको लागि ट्रेड युनियन र सङ्घ संस्थाहरूका बैठक र क्रियाकलापहरूमा भाग लिने, आबद्ध हुने र तिनीहरूबाट सहयोग र सहायता प्राप्त गर्ने अधिकार छ। यस्तै आप्रवासी कामदारहरूलाई आफूमाथि उल्लेखित हितहरू संरक्षण र सम्वर्धन गर्नको लागि रोजगारीको राष्ट्रमा ट्रेड युनियन र सङ्घ संस्था खोल्न पाउने अधिकार प्राप्त छ। तर अभिलेखबद्ध नभएका आप्रवासी कामदारहरूले युनियन र सङ्घ संस्था गठन गर्न पाउँदैनन्। निष्कासन गरिएको अवस्थामा आप्रवासी कामदारहरू र तिनीहरूका परिवारका सदस्यहरूका अधिकारहरू। कुनै निष्कासनको निर्णय आफूले बुझ्ने भाषामा पाउने अधिकार। निष्कासन सम्बन्धी अन्तिम निर्णय गर्नु अघि निष्कासनलाई अस्वीकार गर्ने र त्यस विरुद्ध आफ्नो भनाइ राख्ने अधिकार। निष्कासन सम्बन्धी अन्तिम निर्णय गरिनु अघि निष्कासनलाई अस्वीकार गर्ने र त्यस विरुद्ध आफ्नो भनाइ राख्ने अधिकार। निष्कासनको निर्णय उल्टिएमा आप्रवासी कामदारहरू तथा तिनीहरूका परिवारका सदस्यहरूले कानुन बमोजिम क्षतिपूर्ति पाउने अधिकार। आप्रवासी कामदारहरूको सामूहिक निष्कासन विरुद्धको अधिकार। निष्कासित आप्रवासी कामदारहरू र तिनीहरूका परिवारका सदस्यहरूलाई रोजगारीको राष्ट्रबाट उत्पत्तिको राष्ट्र बाहेक अन्य राष्ट्रमा प्रवेश गर्न माग गर्ने अधिकार। निष्कासित आप्रवासी कामदारहरू र तिनीहरूका परिवारका सदस्यहरूलाई निष्कासनको खर्च बिहोर्न बाध्य पार्ने कार्य विरुद्धको अधिकार। निष्कासित आप्रवासी कामदारहरू वा तिनीहरूका परिवारका सदस्यहरूले पाउन बाँकी ज्याला र सुविधा प्राप्त गर्न पाउने अधिकार। आप्रवासी कामदारका बालबालिकाका अधिकारहरू। कुनै नाम राख्न पाउने, जन्म दर्ता गर्न पाउने र राष्ट्रियताको अधिकार। रोजगारीका राष्ट्रको नागरिक सरह समान अधिकारको आधारमा शिक्षामा पहुँचको अधिकार। सबै आप्रवासी कामदारहरू र तिनीहरूका परिवारका सदस्यहरूको अधिकार संरक्षण समिति। महासन्धिको कार्यान्वयनको पुनरावलोकन गर्नको लागि सबै आप्रवासी कामदारहरू तथा तिनीहरूको परिवारका सदस्यहरूको अधिकार संरक्षण समिति नामको एक समिति गठन गर्ने व्यवस्था गरिएको छ। समिति महासन्धि कार्यान्वयनको सुपर्यवेक्षण गर्ने निकायको रूपमा रहनेछ। समितिले राज्य पक्षले पेश गर्ने प्रारम्भिक तथा आवधिक प्रतिवेदनहरूको विश्लेषण गरी निष्कर्ष सुझाव दिने कार्य गर्दछ। उत्पत्तिको राष्ट्रको साथै रोजगारीको राष्ट्रमा समेत आप्रवासी कामदारहरूका अधिकारहरूको संरक्षण गर्न सबै आप्रवासी कामदारहरू तथा तिनीहरूका परिवारका सदस्यहरूका अधिकारको संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1990 अनुमोदन गरौँ।